प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1140 लागा विक्रम सम्बत 2077 साल भदौ 31 गते बुधबार आश्विन कृष्ण पक्ष चतुर्दशी तिथि ईस्वी सम्बत सन् 2020 सेप्टेम्बर 16 तारिक। खबर सुरु गरौं मुख्य प्रसंगबाट। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर एका बिहानै 6 म्याग्निच्युडको भूकम्प आयो। काठमाडौँमा समेत भूकम्पको धक्का महसुस। आर्थिक सङ्कट टार्न सरकारद्वारा खुकुलो नीति बनाइँदै अन्तर्राष्ट्रिय उडान असोज 1 गतेदेखि खुल्ला। कार्तिक 1 गतेदेखि हिमाल आरोहण तथा पदयात्रा खुल्ला हुने। सार्वजनिक यातायात र आन्तरिक हवाई सेवा भोलिदेखि सञ्चालनमा आउने। नेपालमा कोरोना संक्रमितको संख्या 56,000 नाग्यो। 1400 बढीमा एकै दिन संक्रमण पुष्टि। 40,638 जना कोरोना मुक्त भई घर फर्किए। 371 जनाको मृत्यु। सरकारले कोरोना भाइरसको लक्षण नदेखिएका संक्रमितको परीक्षण नगर्ने। भारतद्वारा अतिक्रमित कालापानी लिपुलेक लिम्पियाधुरा लगायत सीमा क्षेत्रका बारेमा विद्यालय तहमा नै पठन पाठन हुने। पाठ्यक्रम विकास केन्द्रद्वारा नेपालको कुल क्षेत्रफल सहितको पाठ्य पुस्तक तयार। बाँकी 7 महिनामा शैक्षिक सत्र पूरा गर्ने गरी शिक्षा मन्त्रालयद्वारा संश्लेषित पाठ्यक्रम सार्वजनिक। यस वर्षको शैक्षिक सत्र चैत मसान्तमा नै सकिने। कोभिड-19 महामारीमा सिकाइ सहजीकरणका लागि पाठ्य वस्तु समायोजन गरिएको शिक्षा मन्त्री पोखरेलको भनाई। र एनआरएनएले 13औं साग र 8औं राष्ट्रिय खेलकुदका पदक विजेता खेलाडीको कोरोना बिमा गर्ने। सडक दुर्घटनामा परि घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललितको उपचारका लागि क्रिकेट खेलाडी संघ नेपालद्वारा आर्थिक सङ्कलन। ओ भाइ, यत्रो दिन खनेर पनि पानी निकाल्न सकिने है तिमीले? हैरान भइसक्यो। यति गहिरो खन्दा पनि पानी नै भेटेको छैन। यतिका दिन भइसक्यो इनार खन्न लागेको, पानी भेटिन्न भन्छ। ए हजुर पनि गाईलाई घाँस चाहिँ नदिने, आ दुध दिएन भनेर रिसाउने। लो, के भनेर ल्याएको तिमीले? मैले त कुरै बुझेन। हो त नि हजुर, ढलान नगरेको जमिनले मात्रै पानी सोच्न सक्छ। वर्षाको पानी जमिनले सोचे पो इनार खन्दा पानी आउँछ। यी हेर्नुहोस् त, जताततै ढलान मात्रै छ। अब पानी कहाँबाट आउँछ? अनि भन्छ पानी आएन भनेर। मैले गरेर भ्याउ हो? तपाईँ पनि दोषी छ नि हजुर यसमा। खै खाली जमिन यहाँ के भन्छ? वर्षातको पानी सङ्कलन गरौँ। भौतिक संरचना निर्माण गर्दा खाली जग्गा छोडी पुनर्भरणमा सहयोग गरौँ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड। खबर अब विस्तारमा। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर एका बिहानै भूकम्प गएको छ। नेपालमा सिन्धुपाल्चोक राम्चे केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिनुभयो। बिहान 5 बजेर 19 मिनेट जाँदा भूकम्प गएको थियो। भूकम्पको धक्का गरिएको समाचार छ। भूकम्पको धक्का महसुस गरेपछि सर्वसाधारणहरू एका बिहानै आत्तिएर घरबाट बाहिर निस्किएका थिए। सिन्धुपाल्चोकको राम्चे केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। सिन्धुपाल्चोकको राम्चे आसपास केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण काठमाडौँ उपत्यकामा पनि मानिसहरू बिहानै घर बाहिर निस्किएका थिए। भूकम्प मापन तथा अनुसन्धान केन्द्रकी प्रमुख मोनिका झाका अनुसार बिहान 5 बजेर 19 मिनेट जाँदा राम्चे केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर भूकम्प गए पनि काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा यसको धक्का महसुस भएको हो। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस भएपछि मानिसहरू सडकमा निस्किएका थिए। राष्ट्रिय भूकम्प केन्द्रका अनुसार यो 2072 सालको गोर्खा भूकम्पकै पराकम्प हो। भूकम्पबाट के कति क्षति भयो भन्ने जानकारी भने प्राप्त भएको छैन। यसअघि भदौ 26 गते नेपाल भारत सीमा नजिक केन्द्रबिन्दु बनाएर 5 रेक्टर स्केलको भूकम्प गएको थियो।
कोरोना संक्रमणबाट मंगलबार 10 जनाको मृत्यु पुष्टि भएको छ। धरान 17 का 70 वर्षीय वृद्धको बीपी प्रतिष्ठानमा मृत्यु भएको हो। ज्वरो खोकीसँगै श्वास प्रश्वासमा कठिनाई भएपछि गत शनिबार भर्ना भएका उनी मुटुमा स्टेन्ट राखिएका र उच्च रक्तचाप पीडित थिए। पोखरा 10 का 70 वर्षीय क्यान्सर रोग पीडित पुरुषको पनि मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको छ। 12 का 55 वर्षका महिला र पुरुषको पनि मृत्यु भएको छ। जितपुर 14 बहेरी टोलकी मधुमेह र उच्च रक्तचाप पीडित महिलाको वीरगञ्जको नारायणी अस्पतालमा मृत्यु भएको हो। मकवानपुरको मनहरी 8 मा मृत्यु भएका दम र मुटुको रोग पीडित 68 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको छ। यस्तै सर्लाहीका 64 वर्षीय पुरुष, काठमाडौँकी 86 वर्षीय महिला, 34, 66 र 96 वर्षका पुरुषको पनि कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टे विवरणमा हालसम्मकै धेरै 1459 जना संक्रमित पुष्टि भएका छन्। कुल संक्रमित संख्या 56,788 पुगेको छ। तीमध्ये 40,638 जना निको भएर घर समेत फर्किएका छन्। एकै दिन सबैभन्दा धेरै संक्रमित भेटिएका हुन्। उता चितवनका 50% कोरोना संक्रमितको संक्रमणको स्रोत अस्पताल भएको पाइएको छ। संख्या र अवस्था विश्लेषण गरेर सोमबार जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्लाका 1277 संक्रमितको तथ्याङ्क विश्लेषण गर्न प्रतिवेदन तयार गरिएको हो। कुल संक्रमित मध्ये चितवनमा 254 जना अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारी रहेका छन्। यो जम्मा संक्रमितको 20% हो। स्वास्थ्यकर्मी संक्रमित भएपछि उनीहरूका परिवारमा कम्तीमा थप 1 जना संक्रमित भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। संक्रमित स्वास्थ्यकर्मी र उनीहरूका परिवारको संख्या जोड्दा जम्मा संक्रमितको 40% हुन आउने प्रतिवेदनमा उल्लेख छ। 101 जनाले आफू उपचारका लागि अस्पताल जाँदा वा कुरुवा बस्दा संक्रमण भएको बताएका छन्। यसरी जोड्दा 50% मा संक्रमणको हिस्सा अस्पतालसँग जोडिएको चितवन स्वास्थ्य कार्यालयका प्रमुख दीपक तिवारीले बताउनुभयो। संक्रमण बढ्दै गएपछि कारण पत्ता लगाउन तथ्याङ्कमा आधारित रहेर विश्लेषण गरिएको हो। उहाँले भन्नुभयो, कुरुवाबाट पनि संक्रमण धेरै फैलिन सक्ने जोखिम देखिएपछि अस्पतालहरूमा बिरामीसँग 1 जना मात्रै कुरुवा राख्न कडाई गरेको पनि उहाँले बताउनु भएको छ। बिरामीको व्यवस्थापन र कर्मचारीको सुरक्षामा सुधार गरेर सेवा सञ्चालन भइरहेको अस्पताल सञ्चालकहरूको भनाइ छ। पछिल्लो समय विशेष सतर्कता अपनाएका छौं। हाम्रो अस्पतालमा पनि 90 जना हाराहारीमा स्वास्थ्यकर्मी संक्रमित भए, 70 जना निको भए, नयाँ संक्रमित देखिएका छैनन्। चितवन मेडिकल कलेजका सञ्चालक डाक्टर हरिश चन्द्र नेउपानेले भन्नुभयो। भरतपुरको सरकारी अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले पनि होसियारी अपनाए संक्रमणबाट जोगिन सकिने बताउनु भएको छ। चितवनमा अहिलेसम्म उद्योग व्यापारी, होटल तथा फलफूल तरकारी पसल सञ्चालक 111 जनामा कोरोना पुष्टि भएको छ। उता सरकारले कोरोना संक्रमितसँग उपचार शुल्क लिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा आइतबार भएको आइसीएस को बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदबाट पारित भए निर्णय कार्यान्वयनमा आउनेछ। बैठकको निर्णयको 8 नम्बर बुदामा विपन्नको उपचार निशुल्क र अन्य संक्रमितले आफ्नै खर्चमा गर्नुपर्ने उल्लेख गरिएको छ। लक्षण देखिएकाहरूको मात्र उपचार गर्ने निर्णय पनि भएको छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीले आइसीएस को निर्णय कार्यान्वयनमा आए कोभिड-19 नियन्त्रणको प्रयास प्रभावित हुन सक्ने बताउनुभयो। विपन्न बाहेक अन्यले शुल्क तिर्नुपर्ने र लक्षण नभए स्वास्थ्य कर्मीको समेत पीसीआर परीक्षण नगर्ने निर्णय विवादास्पद छ उहाँले भन्नुभयो। जनस्वास्थ्यविदहरूले पनि महामारीका बेला सबै नागरिकले निशुल्क उपचार पाउनुपर्ने भन्दै आइसीएस को निर्णयप्रति असन्तुष्टि जनाएका छन्। विपन्न भन्दा माथिका सबैलाई एउटै तराजुमा राख्नुहुन्न। जनस्वास्थ्य विद डाक्टर शरद वन्तले भन्नुभयो, कोभिड-19 को न्यूनतम उपचार सबैका लागि निशुल्क हुनुपर्छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि 6 महिनादेखि गरिएका लकडाउन तथा निषेधाज्ञाले आर्थिक संकट निम्त्याउन थालेपछि सरकारले सबै क्षेत्रलाई खुकुलो पार्दै लगेको छ। झण्डै 6 महिनादेखि बन्द रहेको हवाई उड्डयन र लामो दूरीका सार्वजनिक यातायात सञ्चालन, होटल तथा रेस्टुरेन्ट सहित पर्यटन क्षेत्र खुल्ला गर्ने र आयोजनाका लागि विदेशबाट श्रम शक्ति ल्याउन पाउने निर्णय गरेको हो। विभिन्न समयमा सरकारले शैक्षिक र विलासिता बाहेकका क्षेत्र खुल्ला गरिसकेको छ। अर्थतन्त्र चलायमान
समाधान बनाउने क्षेत्रहरू खुल्ला गरेको निर्णय मंगलबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले अब आर्थिक संकटसँग सरकारले सम्झौता नगर्ने बताउनुभयो। हामीले स्वास्थ्य र आर्थिक दुईवटा संकट सामना गरिरहेका छौं। उहाँले भन्नुभयो, दुवै संकट असाध्यै महत्वपूर्ण र चुनौतीपूर्ण रहेका छन्। यी दुईवटाका बीचमा समुचित सन्तुलन भएन भने हामीलाई ठूलो जोखिम पैदा हुनेछ। यसकारण कोभिड-19 को संक्रमण बढ़िरहे पनि बिस्तारै आर्थिक क्षेत्र खुल्ला गर्दै जानु परेको उहाँले बताउनु भएको छ। खास गरी पछिल्लो समय गरिबीको चपेटामा परेका नागरिक, वित्तीय संकट सामना गरिरहेका व्यवसायिक क्षेत्र र राजस्व संकलन कम तर खर्चको चापमा परेका सरकारलाई लकडाउन तथा निषेधाज्ञा समस्याको विषय बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र केही सरकारी अधिकारीहरू निषेधाज्ञा तथा लकडाउनकै निरन्तरताको पक्षमा रहे पनि चौतर्फी दबाव बढ्दै गएपछि पछिल्लो समय सरकारले सबै जसो क्षेत्रलाई खुल्ला गर्दै लगेको देखिन्छ। परराष्ट्र मन्त्री गेवालीका अनुसार सार्वजनिक सवारी साधनको आवागमनमा रोक लगाउँदा मुलुकको एक भागबाट अर्को भागमा पुग्नुपर्ने यात्रु र व्यवसायीले विभिन्न कठिनाई भोग्नु परेकोले लामो दूरीको यातायात पनि खुल्ला गरिएको हो। पहिलो चरणको लकडाउन गर्नु पूर्व नै लामो दूरीका सवारी साधनको आवागमनमा रोक लगाएका थियौं। स्वास्थ्य समस्यालाई ख्याल राखेर लामो समयसम्म रोक्यौं, उहाँले भन्नुभयो। तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन। त्यसैले यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधन खुल्ला गरेका छौं, उहाँले भन्नुभयो। सवारी सञ्चालकहरूले सिट क्षमताको 50% मात्रै यात्रु राख्न पाउने र स्वास्थ्य प्रोटोकल अनिवार्य पालना गर्नुपर्नेछ। कोरोना कालभरि हाल कायम रहेको भन्दा 50% सम्म बढी भाडा व्यवसायीले यात्रुसँग लिन पाउने भएका छन्। लामो दूरीका सार्वजनिक सवारी साधन बन्द हुनु अगावै स्थगित रहेको आन्तरिक हवाई उडान क्षेत्र पनि खुलाउने निर्णय सरकारले गरेको छ। लामो समयदेखि बन्द भएकाले हवाई सञ्चालकहरू अप्ठ्यारोमा पर्नु भएको छ। यसलाई पनि असोज 1 गतेदेखि खुल्ला गर्ने निर्णय भएको छ, गेवालीले भन्नुभयो। यसमा पनि सिट क्षमताको 50% मात्रै यात्रु राख्न पाउने र भाडा वृद्धिको निर्णय भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्ने भएको छ। यातायातको भाडा 50% बढी लिन पाउने भए पनि हवाई सेवाको भाडा दर भने तोकिएको छैन। भोलिबाट नै लामो दूरीका सवारी साधन र आन्तरिक हवाई खुल्ला हुनेछ। सबै अन्तर्राष्ट्रिय नियमित तथा चार्टर उडान सम्बन्धी निर्णय पनि पर्यटन मन्त्रालयले नै गर्ने उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय उडानबाट आवतजावत गर्ने यात्रुले 72 घण्टा अगाडिको कोरोना जाँच सम्बन्धी PCR रिपोर्ट नेगेटिभ अनिवार्य आफ्नो साथमा भने राख्नुपर्नेछ। पर्यटन मन्त्रालयले अन्तर्राष्ट्रिय हवाई उड्डयन बारे थप गृह कार्य गरिरहेको छ। साथै मन्त्री परिषदले हिमाल आरोहण र पर्यटन पदयात्राका लागि आउने विदेशी पर्यटकलाई यात्रा अनुमति दिने निर्णय पनि गरेको छ। यात्रा सुरु गर्नु अगाडि बढीमा 72 घण्टाको PCR रिपोर्ट लिई कार्तिक 1 गतेदेखि अनुमति दिइनेछ। गेवालीले भन्नुभयो, भिसा विदेश स्थित सम्बन्धित नियोगले जारी गर्नुपर्नेछ। साथै असोज 1 गते अर्थात् भोलिदेखि नै स्वास्थ्य मन्त्रालयले तय गरेको मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट र ट्राभल व्यवसाय सञ्चालन गर्न पाउने निर्णय पनि सरकारले गरेको छ। विकास आयोजनाका लागि आवश्यक प्राविधिक जनशक्तिलाई विदेशबाट ल्याउन पनि अनुमति खुल्ला गर्ने निर्णय सरकार छ। उनीहरूले पनि PCR जाँच गरी 72 घण्टा भित्रको रिपोर्ट नेगेटिभ ल्याउनु पर्नेछ। तर विद्यालय र अन्य केही व्यावसायिक क्षेत्र बारे भने निर्णय नगरेको उहाँले बताउनुभयो। केही व्यवसाय सञ्चालन अनुमतिको निर्णय अझै गरेका छैनौं, अर्को निर्णय पछि मात्रै ती क्षेत्र सञ्चालन हुन पाउनेछन् उहाँले भन्नुभयो। जस्तै शैक्षिक संस्थाहरू, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार र भेला, सिनेमा, पार्टी प्यालेस, डान्स बार जस्ता मनोरञ्जन स्थलहरू, सैलुन, स्पा, स्विमिङ पुल तथा समूहमा खेलिने खेल कार्य र चिडियाखानाहरू बन्द नै रहनेछन्। यसबाहेक सबै खालका उद्योग व्यवसाय तथा कल कारखाना सञ्चालन भइरहेको पनि उहाँले बताउनुभयो। आर्थिक सङ्कटसँग जुझ्न खुल्ला गर्दै लगिएका कारण स्वास्थ्य सङ्कटमा स्ट्रेस दबाव थपिने उहाँको भनाइ पनि रहेको छ। त्यसो भएको हुनाले दाजुभाइ दिदीबहिनीहरू धेरै कष्ट सहेर सरकारले लागू गरेका आदेशहरू परिपालना गरिरहनु भएको छ। सापेक्षित सफलता पनि प्राप्त गरिसकेका छौं, तर हाम्रो जोखिम टरिसकेको छैन उहाँले भन्नुभयो। दैनिक 10, 12, 15 जनाको मृत्यु हुँदै जानु भनेको हामी अझै पनि पिक बिन्दुमा पुगेर तल झरिसकेको अवस्था छैन। अझै खुकुलो
हुने कुराले स्वास्थ्यमा अझै जोखिम बढाउँछ। यस्तो बेलामा प्रत्येक नागरिकले कोभिड विरुद्धको लडाईँमा म पनि अग्रपंक्तिको सिपाही हो भन्ने ठानिदिनुहोला, उहाँले आग्रह समेत गर्नुभयो। संक्रमितको संख्या दिनौ झन्झन बढिरहेको छ। मंगलबार मात्रै 1459 जना संक्रमित थपिएका छन्। कुल संक्रमितको संख्या 56,788 पुगिसकेको छ। तर पनि सरकारले अर्थतन्त्र चलायमान बनाउन सबै जसो क्षेत्रलाई खुकुलो गर्दै लगेको छ। परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप गेवालीले मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रमको अन्त्यमा जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्त गर्ने निर्णय भएको छ। तर मन्त्री परिषद बैठकमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले खतिवड़ालाई सल्लाहकार बनाउने प्रस्ताव लगेकै लानु नै भएको थिएन। वामदेवजीलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने प्रस्ताव प्रधानमन्त्रीज्यूले अन्तिममा ल्याउनु भएको थियो। पारित पनि भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले भन्नुभयो, युवराजजी बारे भने कुनै पनि प्रस्ताव आएको थिएन। प्रधानमन्त्रीको निर्णय नै सरकारको हुने भएकाले मन्त्री परिषदमा प्रस्ताव नलगिकनै प्रधानमन्त्रीले निर्णय गरेको यो पहिलो होइन। त्यसमाथि प्रधानमन्त्रीले आफ्नो सल्लाहकार नियुक्त गर्दा मन्त्री परिषदमै छलफल गरेर अरू सदस्यको राय लिनुपर्छ भन्ने पनि छैन। यद्यपि प्रवक्ता गेवालीले बैठकको अन्त्यमा प्रधानमन्त्री ओलीले खतिवड़ालाई विशेष आर्थिक सल्लाहकार बनाउने जानकारी गराएको दावी गर्नुभएको छ। मंगलबार, सोमबार र गत भदौ 19 गतेका मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णयबारे सरकारका प्रवक्ताले किन केही उच्चारण गर्नु भएन त गेवालीले भन्नुभयो, त्यसमा अन्यथा कुनै निर्णय छैन, केही प्राविधिक समस्याले हो, 1-2 दिनमा सिफारिस भइहाल्छ। प्रधानमन्त्री ओलीले पनि मन्त्री परिषद बाहिरका आफ्ना निकटस्थसँग गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने निर्णय भएको ब्रिफिङ गर्नुभएको थियो। तर प्रधानमन्त्री कार्यालयबाट गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने सम्बन्धी प्रस्ताव मंगलबार रातिसम्म राष्ट्रपति कार्यालयमा पुगेको छैन। गौतमले पनि आफूलाई सिफारिस गरिएको खबर प्रधानमन्त्री कार्यालयबाट औपचारिक रूपमा पाइ नसके उहाँ निकट स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले गौतमलाई अन्तिमसम्म पनि प्रतिनिधि सभा सदस्यकै उम्मेद्वार बन्न आग्रह गर्नु भएको थियो। खतिवड़ा भने मन्त्री सरहकै विशेष आर्थिक सल्लाहकारमा नियुक्त हुनु भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आइतबार 4 वर्षे कार्यकाल पूरा गरी विदा हुनु भएको छ। मुलुकमा 18 घण्टासम्मको लोड सेडिङ हुने गरेको समयमा प्राधिकरणको नेतृत्व सम्हाल्न पुग्नुभएका घिसिङले आफ्नो कार्यकालमा मुलुकलाई लोड सेडिङ मुक्त बनाउनुभयो। तत्कालीन समयमा जनताले कल्पना नै नगरेको काम गरेपछि उहाँ एकाएक उज्यालोको प्रतीक बन्न पुग्नु भएको थियो। तर उहाँलाई दोस्रो कार्यकालका लागि नियुक्ति दिन सरकार तयार नभएपछि उहाँले अवकाश प्राप्त गर्नुभयो। मुलुकलाई लोड सेडिङ मुक्त बनाउने मात्रै होइन, चरम घाटामा रहेको प्राधिकरणलाई सञ्चित नाफामा लैजान भूमिका खेलेको लगायतका कारणले उहाँलाई दोस्रो कार्यकालका लागि नियुक्त गर्न तीव्र जनदबाव भए पनि सरकारले त्यसको वास्ता गरेन र उहाँलाई नियुक्त गर्नेतर्फ चासो नै देखाएन। देशलाई उज्यालो बनाउने कामको एकलौटी जस कुलमानले प्राप्त गरेपछि त्यसबाट राजनीतिक नेतृत्व खुसी पनि थिएन। 29 भदौ 2073 मा कार्यकारी निर्देशकमा नियुक्त हुनुभएका कुलमानले 31/2075 मा देशलाई लोड सेडिङ मुक्त बनाउनु भएको थियो। विद्युत प्राधिकरणको व्यवस्थापनमा उहाँले देखाएको अर्को जुहावट नियन्त्रण पनि हो। कुलमान प्राधिकरणमा कार्यकारी निर्देशकका रूपमा छिर्दा वार्षिक विद्युत जुहावट 25.78% थियो। यसलाई पनि नियन्त्रण गरेर 2077 भदौसम्ममा 15.27% ल्याएको प्राधिकरणको वार्षिक प्रतिवेदनमा नै उल्लेख छ। कुलमान नियुक्त हुँदा आर्थिक वर्ष 2072-73 मा प्राधिकरणको सञ्चित घाटा 34 अर्ब 61 करोड रुपैयाँ थियो। कुलमान प्राधिकरण छिरेको पहिलो वर्ष 1 अर्ब 47 करोड खुद नाफा भयो।
त्यसपछि 2074, 75, 75, 76 र 76, 77 मा क्रमशः 2 अर्ब 85 करोड, 9 अर्ब 91 करोड र 11 अर्ब खुद नाफा कमाउन समेत सफल भयो। निरन्तर नाफामा गएपछि प्राधिकरणले सञ्चित घाटाको ब्याज सहित 35 अर्ब रुपैयाँ भुक्तानी गर्न सफल भयो। त्यति हुँदाहुँदै पनि विद्युत प्राधिकरण र सहायक कम्पनीहरूले निर्माण गरिरहेका आयोजना सम्पन्न गर्न ध्यान नदिएको भनेर कुलमानको आलोचना भने भइरह्यो। पहिल्यै सम्पन्न हुनुपर्ने 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन हुन सकेन। त्यस्तै 102 मेगावाटको मध्य भोटेकोशी, 111 मेगावाटको रसुवागढी, माथिल्लो र तल्लो गरी 57 मेगावाटका साञ्जेत जलविद्युत आयोजनाहरू पनि पूरा हुन सकेनन्। तर उहाँको कार्यकालमा लामो समयदेखि रुग्न माथिल्लो त्रिशुली 3A, चमेलिया र कुलेखानी 3 आयोजनाहरू सम्पन्न भएको र निजी क्षेत्र सहित जम्मा 457 मेगावाटका जलविद्युत आयोजना सञ्चालनमा आए। मंगलबार प्राधिकरणका कर्मचारीले गरेको विदाई कार्यक्रममा घिसिङले लोडसेडिङ इतिहासमा विलय भएको बताउनुभयो। उहाँले भन्नुभयो, समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानको सारथी बन्न पाउँदा अत्यन्त खुसी लागेको छ। साथै नियमित विद्युत आपूर्ति भएपछि मुलुकको आर्थिक क्षेत्र उत्साहजनक रहेको उहाँले बताउनुभयो। कार्यक्रममा उहाँले आयोजना निर्माणलाई तीव्रता दिन लामो समयदेखि अलपत्र परेको विद्युत प्रसारण र वितरण तर्फका केही आयोजनाहरूको ठेक्का रद्द गरी नयाँ ठेक्का लगाइएको र निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न नियमित निरीक्षण एवं अनुगमन गरिरहेको पनि बताउनु भएको छ। पछिल्लो वर्ष भूमिगत तार बिछ्याई काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर जडान गर्ने, ग्रिडलाई स्वचालित बनाउने कार्यको थालनी गरिएको पनि उहाँले विदाई कार्यक्रममा उल्लेख गर्नुभयो। यसैबीच नेपाल विद्युत प्राधिकरणको निमित्त खाली रहेको कार्यकारी निर्देशकको जिम्मेवारी अब लेखनाथ कोइरालाले सम्हाल्नुहुनेछ। ऊर्जा मन्त्री वर्षमान पुनले अर्को व्यवस्था नहुन्जेलसम्मका लागि कोइरालालाई निमित्तको जिम्मेवारी दिएको ऊर्जा मन्त्रीका प्रेस संयोजक दयानिधि भट्टले जानकारी दिनुभयो। प्राधिकरणका उप कार्यकारी निर्देशकको भूमिकामा रहनुभएका कोइरालालाई वरिष्ठताको आधारमा अर्को व्यवस्था नहुन्जेलसम्मका लागि रिक्त पदको जिम्मेवारी दिएको हो। गत आइतबार कार्यकाल सकिएका कार्यकारी निर्देशक कुलमान घिसिङको मंगलबार विद्युत प्राधिकरणबाट विदाई गरिएको थियो। यस वर्षको शैक्षिक सत्र चैत मसान्तसम्ममा नै सकिने भएको छ। कोभिड-19 का कारण वैशाखमा पठन पाठन सुरु हुन नसके पनि शैक्षिक सत्रको अन्त्य भने चैत मसान्तमा नै हुने शिक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले मंगलबार गरेको भर्चुअल पत्रकार सम्मेलनमा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले कानूनी नै विद्यालयको शैक्षिक सत्र चैत मसान्तमा सकिने बताउनुभयो। शैक्षिक सत्र वैशाखदेखि सुरु भएर चैत मसान्तसम्ममा नै सकिन्छ। कानूनी व्यवस्था अनुसार चैत मसान्तसम्म पठन पाठन सक्ने गरी पाठ्यवस्तु समायोजन ढाँचा 2077 ल्याइएको हो उहाँले भन्नुभयो। मन्त्रालयले मंगलबार नै पाठ्यवस्तु समायोजन ढाँचा पनि सार्वजनिक गरेको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोभिड-19 को संक्रमणका कारण अवरुद्ध सिकाइ प्रणालीलाई नियमित राख्न र विद्यार्थीको शैक्षिक वर्षको क्षति हुन नदिन पाठ्यवस्तु समायोजन गरिएको पनि बताउनु भएको छ। पाठ्यवस्तु समायोजन हुँदा प्रयोग गर्न सकिने सिकाइ सहजीकरणका विधि र सिकाइ उपलब्धिको मूल्याङ्कन उपाय सुझाउने उद्देश्यले पाठ्यवस्तु समायोजन ढाँचा तयार गरिएको मन्त्री पोखरेलले बताउनु भएको छ। वैकल्पिक उपायको अवलम्बन गर्न दूर तथा खुल्ला शिक्षा लगायतका प्रणालीलाई सिकाइ सहजीकरणको मूल प्रणालीका रूपमा लागू गरी मौजूदा पाठ्यवस्तुलाई समायोजन गर्नुपर्ने आवश्यकता भएको मन्त्री पोखरेलले बताउनुभयो। नियमित विद्यालय सञ्चालन हुन सक्ने अवस्थामा समेत यसलाई पूरक वा समानान्तर प्रणालीका रूपमा प्रयोग गर्न सकिने उहाँले बताउनु भएको छ। समायोजनका लागि तहगत र विषयगत रूपमा प्रत्यक्ष वा वैकल्पिक विधिबाट शिक्षकले सहजीकरण गर्ने पाठ्यवस्तु र शिक्षकको निर्देशनमा वैकल्पिक विधि वा अन्य व्यक्तिको सहयोगबाट सहजीकरण गरिने पाठ्यवस्तु छुट्याइनेछ। आधार सहित नमुना ढाँचा तयार गरिएको छ। यसकै आधारमा घरमै बसेर गरेका सिकाइ, रेडियो, पाठशाला, टेलिभिजन शिक्षण तथा भर्चुअल माध्यमका लागि सिकाइ सहजीकरण र मूल्याङ्कन योजना बनाउन प्रधानाध्यापक, विषय शिक्षक र स्थानीय विज्ञको समिति रहने व्यवस्था पनि गरिएको छ। शिक्षकले पुनरावलोकन, आधारभूत र सुदृढ
मोड्युल तयार गरी पाठ्यक्रमका विषयवस्तु समायोजन गरी सिकाइ सहजीकरण गर्नुपर्नेछ। कोभिडका कारण गत चैतदेखि शैक्षिक संस्था बन्द भएका थिए। अवरुद्ध पठन पाठन नियमित गर्न शिक्षा मन्त्रालयले 18 जेठमा वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको थियो। भारतले अतिक्रमण गरेको कालापानी लिपुलेक लिम्पियाधुरासम्मको नेपाली भूभागको नक्सा र जानकारी पाठ्य पुस्तकमा पनि समावेश भएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले माध्यमिक तह 9 देखि 12 कक्षाका विद्यार्थीको सन्दर्भमा सामग्रीका रूपमा पुस्तक तयार गरेको हो। नेपालको भूभाग र सीमा सम्बन्धी स्व-अध्ययन पुस्तिकाको संक्षिप्त जानकारी समेटिएको पुस्तक मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणिपोखरेलले सार्वजनिक गर्नुभयो। केन्द्रका महानिर्देशक केशव दाहालले नेपालको एकीकरण र घटनाक्रमबारे विद्यार्थीले जानकारी पाउन र उचित दृष्टिकोण विकास गरून् भन्ने अभिप्रायले पुस्तिका तयार गरिएको बताउनु भएको छ। शिक्षा मन्त्री गिरिराज मणिपोखरेलद्वारा सार्वजनिक नेपालको भूभाग र सीमा सम्बन्धी स्व-अध्ययन सामग्री पुस्तक अनुसार नेपालको कुल क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर रहेको छ। भारतले 2 नोभेम्बर 2019मा एकतर्फी रूपमा जारी गरेको नक्सामा लिपुलेक कालापानी लिम्पियाधुरा सहितको नेपाली भूभागलाई आफ्नो देखाएको थियो। त्यसको 6 महिनापछि नेपाली भूभाग हुँदै लिपुलेकसम्मको सडक मार्ग उद्घाटन गरेको थियो। दुवै कार्यमा नेपालले गम्भीर आपत्ति समेत जनाएको थियो। विद्यार्थी तथा सर्वसाधारणलाई नेपालको सिमानाको वास्तविकता जानकारी गराउन पुस्तक विकास गरिएको शिक्षा मन्त्री पोखरेलले बताउनुभयो। पुस्तक तयार गर्न शिक्षा मन्त्री पोखरेलको अध्यक्षतामा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल, नापी विभागका महानिर्देशक, शिक्षा मन्त्रालयका सचिव, विभागीय निकायका प्रमुख, सीमा विज्ञ, विश्वविद्यालयका भूगोलविद लगायतको बैठकले विज्ञहरूबाट सुझाव लिएको थियो। 19 असार 2077मा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट विद्यालय तहमा सन्दर्भ सामग्रीका रूपमा प्रयोग गर्ने गरी त्यसलाई स्वीकृति दिएको हो। पुस्तक लेखन मध्येका एक कोमल चन्द्र बरालका अनुसार पुस्तकमा नेपालको पश्चिमोत्तर क्षेत्रको लिपुलेक र कालापानी बीचमा रहेको लिपु भन्ज्याङलाई समेटेर लिम्पियाधुरा लिपुलेक क्षेत्रको करिब 460.28 वर्ग किलोमिटर भूभाग समावेश गरिएको छ। यसअघि भन्दै आएको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल लिम्पियाधुरा क्षेत्र समेटिएको थिएन। सरकारले गत 7 जेठमा सार्वजनिक गरेको लिम्पियाधुरा कालापानी र लिपुलेक समेटिएको नेपालको नक्सा राजनीतिक र प्रशासनिक नक्सा अनुसार पुस्तक तयार गरिएको हो। अब क्षेत्रफल बढेको देखाइएको छ। उक्त बढेको क्षेत्रफल नै अब पाठ्य पुस्तकमा समावेश गरेर पढाइ हुनेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 19 भदौको बैठकले यो पुस्तकलाई विद्यालय तहमा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्ने स्वीकृति दिने निर्णय गरिसकेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेताका नाममा खोलिएका प्रतिष्ठान वा संघ संस्थालाई कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। पार्टीले अन्तर्पार्टी निर्देशन जारी गर्दै पार्टीका नेताका नाममा स्थापना भएका प्रतिष्ठान, फाउन्डेसन, अध्ययन केन्द्र जस्ता संस्थालाई प्रदेश, जिल्ला र पालिकामा कुनै पनि शाखा गठन गर्न र गतिविधि गर्न रोक लगाउने निर्देशन दिएको हो। नेकपाले ती नेताका नाममा खोलिएका प्रतिष्ठान वा संघ संस्था मध्ये अधिकांशले पार्टीभित्र गुटबन्दी गर्न थालेपछि रोक लगाउने निर्देशन दिएको हो। केन्द्रमा भने कुनै रोक लगाइएको छैन। पुष्पलाल, मनमोहन अधिकारी, तुलसीलाल अमात्य, मदन भण्डारी, जीवराज आश्रित, नरबहादुर कर्माचार्य, निर्मल लामा, सुरेश वाग्ले, कृष्णसेन इच्छुक, मोतीदेवी, सहाना प्रधान, झलनाथ खनाल लगायतमा त्यस्ता संस्था खोलिएका छन्। तीमध्ये केहीका केन्द्रमा मात्र र केही जिल्लाहरूमा पनि शाखा खोलिएका छन्। पार्टी सचिवालय बैठकले प्रतिष्ठान सम्बन्धी अध्ययन गर्न कार्यदल बनाएर प्रतिवेदन सार्वजनिक नगरेसम्म तिनका शाखा गठन र गतिविधि नगर्न निर्देशन दिएको हो। अन्तर्पार्टी निर्देशनमा सचिवालयले प्रतिष्ठानको सञ्चालन, व्यवस्थापन तथा नियमन विधि निश्चित गर्न स्पष्ट कार्यदेश सहितको कार्यदल गठन गर्ने उल्लेख गरिएको छ। कार्यदलको प्रतिवेदन प्राप्त भएपछि त्यसमाथि छलफल गरी बारे आवश्यक निर्णय गर्ने जनाइएको छ। नेकपा स्थायी कमिटी सदस्य बेदुराम भुसालले नेताका नाममा प्रतिष्ठान खोल्नु राम्रो भए पनि त्यसबाट पार्टीलाई नै नोक्सानी पुर्याउने किसिमको गुटबन्दी हुन
थालेपछि त्यस्तो गर्न नहुने बताउनुभयो। उहाँले नेताका नाममा खोलिएका अधिकांशले पार्टीभित्र गुटबन्दी गर्न थालेपछि अंकुश लगाउनु परेको स्पष्ट पार्नु भएको छ। प्रतिष्ठानले पार्टीको नीति बाहिर रहेर समानान्तर गतिविधि सञ्चालन गर्न थालेकाले व्यवस्थित बनाउन आवश्यक रहेको बताउनु भएको छ। सप्तरीको महुलीमा 2 महिना अघि निर्घात कुटपिट भएका दलित दम्पतिलाई कुटपिट गर्ने तारिखमा छुटे, तर उनीहरू भने अझै समस्यामा परेका छन्। कुटाई खानेहरू भने 2 महिनादेखि विराटनगरको गोल्डेन हस्पिटलमा छन्, किनकि घाउचोटको उपचारको पैसा तिर्न नसकेपछि उनीहरू अस्पतालमा नै बन्धक बनेका छन्। विपन्न र बेखर्ची यी दम्पति अन्य बिरामीका आफन्तले दिएको खाना खाएर अस्पतालमा दिन काटिरहेका छन्। सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिका 6 महुली निवासी शिवचन्द्र सदा भुटाई र दिना शाह छिमेकी हुन्। साउन पहिलो साता भीषण पानी परेपछि तराईका बस्ती बस्तीमा पानी पसेको थियो। गाउँ पसेको पानी शिवचन्द्रको घर हुँदै बगेर दिनाको घरतर्फ गएको थियो। शिवचन्द्रका भाइ पवनको भनाइ छ, तर दिना शाहले हाम्रो दाई शिवचन्द्रको आँगनमा आएर पानी थुन्न थाले। पानीको बहाव रोकिएपछि दाईको घरभित्र पानी पस्न थाल्यो। त्यही विषयमा विवाद भएको थियो। यही विवाद हुँदा दिनाको परिवारले शिवचन्द्रको परिवारलाई दलित भनेर अपमानजनक गाली गलोज मात्र गरेनन्, सांघातिक हमला पनि गरे। बाँसको भाटाले प्रहार गर्दा दाजु शिवचन्द्र सदाको टाउको फुट्यो। भाउजू मिलिया देवी पनि गम्भीर घाइते भइन्। दाजु भाउजू दुवैलाई यतैको स्वास्थ्य चौकीमा लगिएको थियो, तर स्थिति गम्भीर भएकाले तुरुन्तै विराटनगर लगेर गोल्डेन अस्पतालमा भर्ना गरियो। भाइ पवनको भनाइ छ, उता अस्पतालमा दम्पतिको उपचार चल्न थाल्यो भने यता कुटपिट गर्ने दिना शाह पक्राउ परे, तर सांघातिक हमला गरेर दम्पति नै अस्पताल भर्ना हुनुपर्ने अवस्था आए पनि प्रहरीले भने आरोपीहरूलाई अभद्र व्यवहार गरेको आरोपमा मात्र कारबाही अघि बढाएको थियो। घटनाको संवेदनशीलतालाई व्यवस्था गर्दै जिल्ला प्रशासन कार्यालयले घाइतेको उपचार खर्च दिने गरी आरोपीलाई तारेफमा छाड्न आदेश दियो, तर उपचार खर्च नतिर्दै आरोपीलाई प्रहरीले 32 साउनमा मुक्त गरिदियो। यसरी आक्रमणकारीको समाजमा फर्किएर ठाँटका साथ बसिरहेका छन् भने पीडितहरू अस्पतालमा बन्धक भएका छन्। भूमिहीन नागरिक शिवचन्द्र सदा र उनकी श्रीमतीको उपचारमा 1,90,000 को बिल बनेको छ। 1,90,000 तिर्न नसक्दा अस्पतालले उनीहरूलाई बन्धक बनाएर राखेको छ। सत्याग्रहमा बसिरहनुभएका डाक्टर गोविन्द केसीले नागरिकका स्वास्थ्य समस्याहरूमा भने उपचार क्रमलाई जारी राख्नु भएको छ। उहाँ सत्याग्रहमा बसिरहेको थाहा पाएपछि स्थानीय बासिन्दा स्वास्थ्य समस्या लिएर भेट्न पुगिरहेका छन्। डाक्टर केसी जुम्लाको चन्दननाथ नगरपालिका 6 रानीचौरमा रहेको बाबिरा मोस्टोको मन्दिर परिसरमा 19औं सत्याग्रह बसिरहनु भएको छ। उहाँको सत्याग्रहको दोस्रो दिन मंगलबार स्थानीय बासिन्दा स्वास्थ्य समस्या लिएर उहाँलाई भेट्न पुगेका थिए। डाक्टर केसी गाउँमा आएर सत्याग्रहमा बसिरहेको थाहा पाएपछि स्थानीय बासिन्दा आएर स्वास्थ्य समस्या सुनाउन थालेको उहाँका स्थानीय सहयोगी महेन्द्र कार्कीले बताउनु भएको छ। स्थानीयको स्वास्थ्य समस्या सुनेर आवश्यक उपचार र सरसल्लाह पनि दिनुभएको छ। कार्कीले भन्नुभयो, आफू भोकै बसिरहेका बेला पनि नागरिकको स्वास्थ्य अवस्थाबारे चासो देखाएकोमा स्थानीय बासिन्दा भने खुसी भएका छन्। उनीहरू डाक्टर केसीको सत्याग्रहमा समर्थन जनाउँदै भेट्न आउन थालेका छन्। नागरिककै स्वास्थ्य सेवाका लागि आन्दोलनमा रहेको उल्लेख गर्दै डाक्टर केसीले पनि बिरामीको सेवा गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। सरकारले आन्तरिक उडान खुल्ने मिति तोकेसँगै वायुसेवा कम्पनी अब बुकिङ खुलाउने तयारीमा जुटेका छन्। त्यस अगाडि कम्पनीहरू कुन कुन गन्तव्यमा उडान गर्न पाइने र कुनमा नपाइने भन्ने विस्तृत निर्देशनको तयारीमा रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीका अनुसार सरकारले अहिलेसम्म उडान खुल्ला हुने गन्तव्यको सूची दिइसकेको छैन। यसअघि 1 भदौबाट उडान खोल्ने निर्णय सरकारले गरेको थियो। सो अनुसार पनि प्राधिकरणले पहिलो चरणमा साबिकमा हुँदै उडानको 33% मात्र अनुमति दिने गरी वायुसेवा कम्पनीलाई उडानको अनुमति दिएको थियो। तर कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि काठमाडौँ उपत्यका सहित शहरहरूमा निषेधाज्ञा लागू भयो। त्यसपछि उडान समेत पर सरेको हो। पछिल्लो समय सोमबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक उडान भोलिबाट खुल्लाउने तयारी गरेपछि हवाई टिकट बुकिङ खोल्ने तयारीमा लागेका हुन्।
एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 1.5% हुने प्रक्षेपण गरेको छ। मंगलबार सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुकमा चालु वर्ष 6.4% आर्थिक वृद्धि हुने यसअघिको प्रक्षेपणलाई घटाएर 1.5% मा झारिएको हो। नेपाल सरकारले बजेट मार्फत यस वर्ष 7% आर्थिक वृद्धि हुने अनुमान गरेको छ। गत आर्थिक वर्ष 2075-76 मा नेपालमा आर्थिक वृद्धि -2% संकुचनमा गएको थियो, तर केन्द्रीय तथ्याङ्क विभागले यसअघि गरेको 2.3% आर्थिक वृद्धि हुने आकलनलाई अन्तिम परिमार्जन गर्न बाँकी नै छ। पदको दुरुपयोग गरी गैर कानूनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको आरोपमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर बलभद्र प्रसाद दास विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपकुलपति दास विरुद्ध 71,92,860 रुपैयाँ 24 पैसा भ्रष्ट गरेको आरोपमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिनुभएको छ। दासले सार्वजनिक पदमा बहाल रहँदा पदको दुरुपयोग गरी गैर कानूनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको उजुरीको आधारमा अख्तियारले उहाँ माथि अनुसन्धान गरेको अधिकारीले बताउनु भएको छ। 2050 साल असार 27 गते सार्वजनिक सेवामा प्रवेश गर्नुभएका दासले 2076 असार 30 गतेसम्मको अवधिमा 16 रकम भ्रष्टाचार गरेको अख्तियारमा दायर गरिएको आरोप पत्रमा उल्लेख छ। कोभिड-19 का कारण स्कुल बन्द भएपछि 3 महिनादेखि घरमै बसेर अनलाइन कक्षा लिइरहेकाहरू दुर्गममा भने समस्यामा परेका छन्। अर्घखाँचीको मलारानी गाउँपालिका 5 शान्ति माविमा कक्षा 10 मा पढ्ने पल्पसा पाण्डेलाई इन्टरनेटको समस्या छैन। सदरमुकामदेखि करिब 8 किमी दूरीमा रहेको उनको गाउँ बागीमा इन्टरनेटले राम्रोसँग काम गर्छ। दैनिक 4 घण्टा शिक्षकले पढाउँछन्, त्यही नै होमवर्क पनि दिन्छन्। महिनाको 1 दिन घरमै शिक्षक आएर पढाइबारे सोधीखोजी गर्छन्। स्कुलमा गए जस्तो त घरमा बसेर हुँदैन, तर वैकल्पिक कक्षा ठिकै छ पाण्डे भनाइ छ। मालारानीकै शान्ति माविमा कक्षा 9 मा अध्ययन गरिरहेका सुरज पाण्डे पनि प्रथम भए। एसई विशिष्ट श्रेणीमा उत्तीर्ण हुने उनको धोको छ। एकातिर पढाइको चिन्ता, अर्कोतिर कोरोना संक्रमित भइने हो कि भन्ने त्रासले राम्रोसँग पढ्न भने नपाएको उनी सुनाउँछन्। अनलाइन कक्षा भए पनि बेला बेलामा नेटको स्पिड स्लो हुने, अवरुद्ध हुने हुँदा राम्ररी पढाइ हुन नसकेको उनको भनाइ छ। पाण्डेको जस्तै अनलाइन कक्षा पढ्ने अन्य विद्यार्थीहरू पनि नेट स्लो हुने र काम नगर्ने हुँदा भने समस्यामा परेको बताउँछन्। दुर्गममा अनलाइन कक्षा पढाउने सकस भइरहेको छ। उता रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकाका विद्यालय असोज 1 गतेबाट खुल्ने भएका छन्। गत चैत्र 11 गतेदेखि त्यहाँका सामुदायिक विद्यालय बन्द भएका छन्। पछिल्लो कार्यपालिका बैठकले असोज 1 गते अर्थात् भोलिबाट विद्यालय सञ्चालन गर्ने निर्णय गरेसँगै विद्यालय खुल्ने भएका हुन्। बलात्कारको झुटो आरोप लगाउने एक युवतीलाई जिल्ला अदालत सुर्खेतले कैद सजाय फैसला गरेको छ। तत्कालीन साल ट्रेडिङ कर्पोरेसन सुर्खेतका प्रमुख रामप्रसाद गुप्तालाई बलात्कारको आरोप लगाउने युवतीलाई अदालतले 1 महिना कैद र 1500 रुपैयाँ जरिवाना फैसला गरेको हो। यही भदौ 14 गते अदालतले 1 महिना कैद र 1500 रुपैयाँ जरिवाना हुने गरी फैसला गरेको अदालतका श्रेष्ठदार यमप्रसाद बाँसकोटाले जानकारी दिनुभएको छ। यो गम्भीर आरोप हो। जबरजस्ती करणीको आरोप लगाएर कसैको जीवनमाथि खेलवाड गर्नुहुन्न। अदालतले ती युवतीलाई कैद र जरिवानाको फैसला गरेको छ, श्रेष्ठदार बाँसकोटाले भन्नुभयो। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसंग।
सिरियाको उत्तर पूर्वी प्रान्त हसाकामा संयुक्त राज्य अमेरिकाको एउटा हेलिकप्टर दुर्घटनाग्रस्त भएको सिरियाली राज्य सञ्चालित समाचार संस्था सानाले जनाएको छ। उक्त हेलिकप्टर हसाकाको उत्तर पूर्वी गाउँको ताल हदाद क्षेत्रमा दुर्घटनाग्रस्त भएको बताइएको छ। दुर्घटनाग्रस्त विमानलाई सेनाहरूले घेरा हालेकोले थप जानकारी प्राप्त भइ नसकेको सानाले जनाएको छ। हेलिकप्टरमा चालक दलका सदस्य बाहेक अन्य यात्रु भए नभएको पनि समाचार तयार पार्दासम्म जानकारी दिएको छैन। सिरियामा कुर्दको नेतृत्वमा रहेको सिरियाली प्रजातान्त्रिक बल एसडीएफ द्वारा नियन्त्रित हसाका प्रान्त लगायतका क्षेत्रहरूमा अमेरिकी नेतृत्वमा कयौं सैन्य शिविरहरू रहेका छन्। अब खेल प्रसंग। गैर-आवासीय नेपाली संघ एनआरएनए खेलकुद प्रतिष्ठानले नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा प्रतिनिधित्व गर्ने खेलाडीको कोरोना बिमा गर्ने भएको छ। एनआरएनएले विज्ञप्ति जारी गरी कोरोना बिमा गरिदिने जनाएको हो। एनआरएनएले 13औं दक्षिण एसियाली खेलकुद र नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदका स्वर्ण, रजत र कांस्य विजेता खेलाडीको कोरोना बिमा गर्ने जानकारी दिएको छ। नेपाली खेलकुदमा समाहित खेलाडी परिवारलाई कोरोना महामारीको जोखिममा राहत पुगोस् भन्ने उद्देश्यले बिमा गर्न लागि पनि विज्ञप्तिमा भनिएको छ। एनआरएनएले 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण, रजत र कांस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी र सो खेलसँग सम्बन्धित सम्पूर्ण प्रशिक्षकहरूको साथै गत वर्ष सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा स्वर्ण, रजत र कांस्य पदक विजेता सम्पूर्ण खेलाडीको कोरोना बिमा गर्ने जनाएको छ। यसैबीच सडक दुर्घटनामा परि घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको उपचारका लागि क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले आर्थिक सहयोग थालेको छ। सिप्यानले विज्ञप्ति निकाल्दै ललितको उपचारका लागि आर्थिक रकम सङ्कलन थालिएको जनाएको छ। सिप्यानले क्रिकेट प्लेयर्स एसोसिएसन नेपालको नाममा रहेको सेन्चुरी कमर्सियल बैंकको 00100025229 खातामा सहयोग रकम जम्मा गर्न सकिने पनि जनाएको छ। यस्तै भण्डारी घाइते भएको घटनाप्रति सिप्यान स्तब्ध भएको बताउँदै भण्डारीको उपचारका लागि सम्पूर्ण सहयोग गर्न हवस् त। यिनै खबर प्रसङ्गसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सृजना पनि बिदा हुन्छु। नमस्कार।